स्वागत छ साथीहरु तपाईलाई मेरो एउटा नयाँ भिडियोमा। साथीहरु आज हामीले यस भिडियोमा कुरा गर्ने छौ DV2022 र DV2023 को बारेमा। हो के अपडेटहरु मैले यस भिडियोमा तपाईहरुको लागि मैले लिएर आएको छु। सबैभन्दा पहिला हामीले DV2022 को अपडेटको कुरा गर्ने हो भने तपाईहरु सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु, किनभने हामीले हेर्न सक्छौ जति पनि हाई किस्टमर थियो DV2022 मा प्राय सबैको चाहिँ सेकेन्ड लेटर आएको हामीले देख्न सक्छौ। 13.5 केस नम्बर भएको साथीहरुको पनि सेकेन्ड लेटर आएको हामीले देख्न सक्छौ, जुन हामीले यहाँ नेर देख्न सक्छौ। काठमाडौँको 980 वटा लास्ट अपडेट भयो, 980 वटा सेकेन्ड लेटरहरु आएको थियो, जसमा 1700 वटा भिजाहरु त्यहाँ नेर अवेलेबल छन्। मतलब 980 चाहिँ मेन एप्लिकेन्ट र उनीहरुको डेरिभेटिभ्स गरेर 1700 वटा चाहिँ भिजाहरु त्यहाँ नेर देखिएको छ। जसले सेकेन्ड लेटर हासिल गर्नु भएको छ उहाँहरुलाई फेरि पनि हार्दिक बधाई र तपाईलाई चाहिँ शुभकामना दिन चाहन्छु। र कतिपय कन्सल्टेन्सीहरूले चाहिँ सेकेन्ड लेटर आइसकेपछि तपाईँहरूले चाहिँ अब क्लास लिनुपर्ने हुन्छ, होइन, तब डकुमेन्टहरू सबै लिएर आउनु भन्ने कुराहरू गर्नुहुन्छ, जुन चाहिँ मेरो विचारमा त्यो चाहिँ त्यति नेसेसरी छैन जस्तो लाग्छ मलाई। किनभने तपाईँको डकुमेन्ट सबै ठिक छ छैन, सबै इनफ छ कि छैन, के डकुमेन्ट लैजाने, त्यो डकुमेन्टहरूको बारेमा मैले भिडियोहरू बनाइसकेको छु। र साथसाथै तपाईँहरूले इन्टरभ्यू दिन जाँदाखेरि त्यहाँनिर सेक्युरिटी गार्डहरू युएस एम्बेसीको गेटमा जुन सेक्युरिटी गार्डहरू हुनुहुन्छ उहाँहरूले पनि तपाईँको चाहिँ डकुमेन्टहरू इनफ छ कि छैन, सबै डकुमेन्ट छ कि छैन उहाँहरूले पनि चेक गरिदिनुहुन्छ। साथसाथै भित्र तपाईँहरूको चाहिँ स्टाफहरूले पनि त्यो सबै कुराहरू उहाँहरूले चाहिँ हेरिदिनुहुन्छ है त। र तपाईँको चाहिँ त्यो क्लासमा पनि यही कुराहरू सिकाइन्छ, इन्टरभ्यूमा सोधिने क्वेसनहरू के डकुमेन्ट लैजानुपर्छ, त्यही कुराहरू बेसिक कुराहरू मात्रै त्यहाँनिर सिकाइन्छ है। र मलाई जहाँसम्म लाग्छ यो क्लास तपाईँले लिन आवश्यक छैन। र अर्को कुरा रह्यो तपाईँको चाहिँ इङ्ग्लिसको बारेमा, जुन तपाईँहरूलाई यदि इङ्ग्लिस आउँदैन भने पनि तपाईँलाई इङ्ग्लिस नआएर इन्टरभ्यूमा रिजेक्ट गरिदिने चाहिँ होइन, होइन, तपाईँलाई इङ्ग्लिसै नआएर तपाईँ चाहिँ त्यो क्लासमा इङ्ग्लिसकै लागि जानुहुन्छ भने तपाईँले के हो त इन्टरभ्यूमा नेपालीबाट पनि तपाईँले आफ्नो इन्टरभ्यू दिन सक्नुहुन्छ। र अब कुरा गरौँ DV Lottery 2023 को बारेमा। DV Lottery 2023 को बारेमा नि धेरै अपडेटहरू आइराखेको छ। DV2023 को जुन DS-260 फर्म भर्ने टाइमहरू छ, अथवा DS-260 फर्म भरिसकेपछिको जुन प्रोसेस केसिसीले गर्छ त्यो प्रोसेस सुरु भइसकेको हामीले यहाँनिर देख्न सक्छौँ, होइन। र तपाईँहरूले पनि धेरैले जुन जो जो DV Lottery 2023 का विनरहरू हुनुहुन्छ तपाईँहरूले धेरैले चाहिँ DS-260 फर्म पनि फिलअप गरिसक्नुभयो होला। र तपाईँहरूको DS-260 फर्म तपाईँले फिलअप गर्नुभएको छ भने तपाईँको DS-260 फर्म पनि प्रोसेस हुने कार्य जारी नै छ है त। अब कुरा रह्यो DV2023 ले डकुमेन्टहरू पठाउनु पर्छ कि पर्दैन, डकुमेन्टहरू के गर्ने हो भन्ने कुराहरू रहन सक्छ, होइन। र अब सबैलाई नआउन पनि सक्छ। अब जसको चाहिँ अलिकति इन्फर्मेसन डिभी भर्दाखेरि जुन इन्फर्मेसन दिनुभएको थियो DS-260 फर्ममा अलिकति बेग्लै इन्फर्मेसनहरू छ, भिन्दै छ भने उनीहरूको लागि डकुमेन्ट रिक्वेस्टको मेलहरू आउन पनि सक्छ, होइन। तर पाइलट प्रोग्राम सुरु भएको थियो DV2023 र 2023 पनि त्यही प्रोग्राम लागु हुन्छ हुँदैन त्यो हेर्नको लागि हामीले चाहिँ अब वेट गर्नैपर्छ। र अफिसियल्ली अनाउन्स भएको चाहिँ छैन, तर यदि दुई महिनासम्ममा पनि डकुमेन्ट रिक्वेस्ट मेलहरू आएन भने 2023 पनि डकुमेन्ट रिक्वेस्ट डकुमेन्टहरू सेन्ड गर्न पर्दैन, हामीले डाइरेक्ट सेकेन्ड लेटरको वेट गर्ने हो। र अब हामी मेनली कुरा गर्ने हो DV2023 कतिजना विनरहरूलाई सेलेक्ट गरियो, लास्ट इयरहरूमा कति विनरहरूलाई सेलेक्ट गरिएको थियो, लास्ट वर्षको तुलनामा यो महिना चाहिँ धेरै सेलेक्टिजहरूलाई सेलेक्ट गरिएको हो कि भन्ने कुराहरू पनि आउन सक्छ, होइन। डिभीमा कतिजनालाई सेलेक्ट गरियो नेपालबाट भन्ने कुराहरू आउन सक्छ, होइन। र यसको रेसियो हेर्ने हो भने लास्ट इयर त्योभन्दा अघिल्लो इयर प्रिभियस इयरहरूमा चाहिँ सिमिलर रहेको देखिन्छ, 3802, 3808 यस्तै रहेको देखिन्छ, होइन। त्यस्तै DV Lottery 2023 पनि नेपालबाट सेलेक्ट हुनेको सङ्ख्या हामीले यहाँनिर हेर्न सक्छौँ, एसियाको नेपालबाट हामीले हेर्न सक्छौँ 3808 डिभी विनरलाई सेलेक्ट गरिएको छ। र यो सङ्ख्या भनेको विथ डेरिभेटिभ्स हो, डेरिभेटिभ्स भनेको चाहिँ तपाईँको मेन एप्लिकेन्ट मात्र होइन कि मेन एप्लिकेन्टहरूको चाहिँ डेरिभेटिभ्सहरू, मतलब उहाँहरूको फ्यामिली बच्चाहरू उनीहरू सबैको सङ्ख्या राखेर चाहिँ 3808 विनर 3808 चाहिँ के गरिएको छ त डिभीमा सेलेक्ट गरिएको छ। यसमा मेन एप्लिकेन्ट भनेको चाहिँ त्यही 2000-2500 सङ्ख्या हुनसक्छ, यो डाटाहरूलाई हामीलाई पछि थाहा हुन्छ यसको डाटा। अब यहाँनिर के लेखिएको छ त 2023 के इन्स्ट्रक्सन दिएको छ भन्ने यहाँनिर हामीले हेर्न सक्छौँ। DV23 कार्यक्रमको लागि दर्ता भएका जतिजनाले पनि दर्ता गरेका थिए, डिभी लटरीको फर्म फिलअप गरेका थिए, 35 दिनको लागि जुन आवेदन खोलिएको थियो, होइन, त्यसमा चाहिँ योग्य भनेको चाहिँ जसले डिभी लटरी भर्नुभयो त्योमा चाहिँ त्यसमध्ये पनि योग्य भनेको चाहिँ 95,70,291 चाहिँ योग्य हुनुभयो है। यो 95,70,291 चाहिँ डिभी लटरी सेलेक्ट गरिएको भनेको 1,19,262 चाहिँ सेलेक्ट गरिएको छ।
अब हामीले हेर्न सक्छौँ यहाँनिर चाहिँ के भयो त एक वर्षमा के भनिएको छ त 55,000 जनालाई चाहिँ भिजा दिने एक वर्षमा भनेर भनिएको छ. अब जस्तै अब यो 22 पनि 55 भएको थियो, अब 23 पनि के भएको छ त 55,000 जनालाई नै भिजा दिने भनेर भनिएको छ. अब 55,000 जनालाई भिजा दिने भनिएको छ, तर डिभी विनर सेलेक्टिज भनेको कति छ त 119,262, दोब्बरभन्दा पनि माथि होइन. किन यस्तो गरियो त? अब यो 119,262 जति पनि हुनुहुन्छ उहाँहरूले के हुन्छ त कसैले चाहिँ डिभी परेको नपरेको थाहा हुँदैन, कसैले चाहिँ अब डिभी परिसकेपछि पनि उहाँहरूले आफ्नो रिजल्ट हेर्न नसकेर DS-260 फर्म भर्नु हुन्न, कसैले चाहिँ डिभी भरिसकेपछि कसैको चाहिँ मृत्यु भएको हुनसक्छ जसले गर्दाखेरि अगाडि प्रोसेस हुँदैन, कसैको चाहिँ के हुनसक्छ त इन्टरभ्यूमा गएर डिभीको चाहिँ के हुनसक्छ इन्टरभ्यूमा रिजेक्ट हुनसक्छ होइन, र कसैको गएर चाहिँ डकुमेन्टहरू नमिलेर उनीहरूले प्रोसेस नगर्न सक्छन् होइन. त्यो कारणले हुँदाखेरि के हो त 55,000 जनालाई भिजा दिने भए पनि 55,000लाई मात्र किन सेलेक्ट गर्दैन भनेर भन्दाखेरि त्यो कारण हुने हुँदा भोलि गएर के हुनसक्छ यो सङ्ख्या घट्न सक्छ, जति भिजाहरू लैजाने हो त्यो सङ्ख्या नपुग्न सक्छ भनेर जति भिजा अभाइलेबल छ त्योभन्दा बढी नै उनीहरूले के गर्छन् त डिभी विनरमा सेलेक्टिजहरू राख्ने गर्छन्. अब डिभी 2023 विनरहरूले भिजा पाउने भनेको चाहिँ यो October 1, 2022 September 30, 2023 उनीहरूले भिजा पाउने हो, र DV2023 के हो त इन्टरभ्यू पनि October 1 स्टार्ट हुन्छ. अब October 1 स्टार्ट हुने हो भने के हुन्छ त भिजा बुलेटिन अब तपाईँहरूको नेक्स्ट महिनामा 2023 फर्स्ट भिजा बुलेटिन आउँछ. र भिजा बुलेटिन भनेको के हो, भिजा बुलेटिन हामीले कसरी हेर्ने त्यो सम्बन्धी मैले भिडियो बनाइसकेको छु, जुन भिडियोको लिङ्क मैले भिडियोको यो भिडियोको डिस्क्रिप्सनमा राखेको छु, त्यहाँ गएर तपाईँले हेर्नुहोला. भिजा बुलेटिनको बारेमा सम्पूर्ण मैले त्यहाँनिर भनेको छु. अब अर्को महिनादेखिबाट हाम्रो डिभी 2023 काम स्टार्ट हुन्छ, र भिजा बुलेटिनमा तपाईँको केस नम्बर परिसकेपछि अब तपाईँले मेरो इन्टरभ्यू कहिले हुन्छ त्यो पनि हेर्न सक्नुहुन्छ. डिभी 2024 कार्यक्रम दर्ता अवधिको मिति आगामी महिनाहरूमा व्यापक रूपमा सार्वजनिक गरिनेछ. डिभी 2024 कार्यक्रममा प्रवेश गर्न चाहनेहरूले आगामी महिनामा डिपार्टमेन्ट अफ स्टेटको डाइभर्सिटी भिजा वेब पेज हेर्नुपर्छ. November 1997 काङ्ग्रेसद्वारा पारित NACARA र सेन्ट्रल अमेरिकन रिलिफ एक्ट 55,000 वार्षिक विविधता भिजाहरूमध्ये 5,000 NACARA कार्यक्रम अन्तर्गत प्रयोगको लागि उपलब्ध गराइने प्रावधान राख्यो. र हामीले नम्बर वाइज हेर्ने हो भने अफ्रिकाबाट 49,139, एसियाबाट 21,379, युरोपबाट 40,065, नर्थ अमेरिकाबाट 16, ओसियानाबाट 2503, साउथ अमेरिकाबाट 3515 गरी यहाँनिर लगभग टोटल के भएको छ त हाम्रो 119,262 विथ डेरिभेटिभ्स डिभीका विनरहरू सेलेक्ट गरिएको छ, जसमा एसियाबाट हामीले हेर्ने हो भने चाहिँ 21,379 छ, र हामीले नेपालबाट हेर्ने हो भने चाहिँ 3808 छ, जुन पहिलाको तुलनामा अलिकति बढी हो. पहिला 3802 थियो भने अहिले 3808 बढी भएको छ. र अब हामीले हाइकेस नम्बरहरूको कुरा गर्ने हो भने चाहिँ अब 22 जस्तो हाइकेस नम्बर अब 13,500 जस्तो त्यो समथिङ 14,000 अलमोस्ट हामीले देखियो अब डिभी लटरी 2022 विनरहरू होइन. तर डिभी लटरी 2023 चाहिँ किन यसरी चाहिँ बढी देखियो, 16,000, 20,000 माथि 25,000 माथिसम्म पनि देखियो होइन, किन यति धेरै चाहिँ हाइकेस्ट नम्बरहरू रहन गयो त भनेर भन्दाखेरि अब हामीले हेर्ने हो भने 2012 हामीले हेर्ने हो भने चाहिँ 2012 सबैभन्दा हाइकेस्ट 2012 सबैभन्दा हाइकेस्ट नम्बर भनेको 6,000 भनेको देखिएको छ. त्यस्तै जसरी वर्षहरू बढ्दै गइरहेको छ त्यसरी हाइकेस्ट नम्बरहरू पनि बढ्दै गइरहेको छ, तर पालो भने सबैको आएको यहाँनिर देखिन्छ. हामीले 2022 हामीले इक्जाम्पलको रूपमा हेर्ने हो भने पनि अहिले अलमोस्ट सबैको सेकेन्ड लेटर आइसकेको छ जति पनि हाइकेस्ट नम्बर भए पनि, त्यही भएर हामीले चिन्ता लुनुपर्ने अवस्था छैन. एन्ड अफकोर्स इट इज फ्री अफ कस्ट, तपाईँले DS-260 फर्म भर्नमा तपाईँले कुनै पनि कस्ट लाग्दैन तपाईँले यदि आफैले भर्नुहुन्छ भने, र तपाईँहरूको यदि केस नम्बर हाई छ भने पनि तपाईँले प्रोसेस नै नगर्ने यो चाहिँ तपाईँहरूले नगर्नुहोस् है त. धेरै साथीहरूले चाहिँ मेरो केस नम्बर यति छ, मेरो चान्स सेकेन्ड लेटर आउने चान्स कति छ, मैले सेकेन्ड लेटर पाउँछु कि पाउँदिनँ, मैले भिजा पाउँछु कि पाउँदैन, यी कुराहरू मलाई धेरै साथीहरूले चाहिँ डिभी 2023 विनरहरूले सोध्नु भएको कुराहरू हो. र यसमा चाहिँ मैले यहाँनिर थोरै केस नम्बरको कुरा गर्न चाहेँ, जुन तपाईँहरूलाई चाहिँ केस नम्बर दिएको छ हरेक एउटा एप्लिकेन्टलाई मेन एप्लिकेन्टलाई एउटा के दिएको हुन्छ त एउटा केस नम्बर दिएको हुन्छ. यो केस नम्बर चाहिँ एउटा क्लासमा जति पनि विद्यार्थीहरू हुन्छन् तिनीहरू विद्यार्थीको के हुन्छ त एउटा रोल नम्बर भनेको जस्तै हो, तपाईँको चाहिँ डिभी विनरको चाहिँ एउटा एउटा केस नम्बर फरक फरक केस नम्बरहरू दिएको हुन्छ, र यो केस नम्बरबाट नै तपाईँहरूको चाहिँ इन्टरभ्यू कहिले हुन्छ त्यो कुराहरू पनि हामीले अनुमान लगाउन सकिन्छ. र भोलिको दिनहरूमा कहिले आउँछ सेकेन्ड लेटर, कहिले पठाउँछ सेकेन्ड लेटर, अथवा कहिले हुन्छ इन्टरभ्यू, यो कुराहरू चाहिँ कसैलाई पनि थाहा हुँदैन होइन.
र यो कुराहरू चाहिँ हामीले अनुमान लगाउन चाहिँ सक्छौँ। र यो हाम्रो होल जर्नी डिबीको जति पनि प्रोसेस अब डिबीको होल जर्नीमा चाहिँ हाम्रो यो केस नम्बरले चाहिँ एउटा मुख्य भूमिका पनि खेल्दछ। र यो केस नम्बर कहाँ कहाँ युज हुन्छ भनेर भन्दाखेरि तपाईँको केस नम्बर भइसकेपछि तपाईँको पुरै इन्फर्मेसन केसिसीलाई पनि थाहा हुन्छ र कुनै पनि इन्क्वायरी गर्न परेमा अथवा चाहिँ डकुमेन्ट सेन्ड गर्न परेमा यो केस नम्बरहरू पनि तपाईँले साथमा राख्नुपर्ने हुन्छ। त्यही भएर सकेसम्म यो केस नम्बर चाहिँ तपाईँले अरूलाई सेयर गर्ने काम तपाईँले नगर्नुहोला। र यो टेबल हेरिसकेपछि अब 2022 र 2023 को हामीले हेर्ने हो भने चाहिँ 2022 चाहिँ मार्चबाट इन्टरभ्यू स्टार्ट भएको थियो भने पक्कै पनि त्यो अवस्था 2023 लागि नरहला, अक्टोबरबाट इन्टरभ्यू स्टार्ट हुन्छ। र यदि अक्टोबरबाटै इन्टरभ्यू स्टार्ट भयो भने धेरैजनाले पनि पालो पाउन सक्छन् र सेप्टेम्बरसम्म पनि नपुग्ला सायद, होइन। त्यही भएर मैले के भन्छु भन्दाखेरि तपाईँहरूले चाहिँ DS-260 फर्म राम्रोसँग भर्नुहोला, कम्प्लिट रूपमा भर्नुभएको छ कि छैन त्यो पनि चेक गर्नुहोला। कसरी चेक गर्ने त्यसको लिङ्क पनि भिडियोको डिस्क्रिप्सनमा हालिदिन्छु म, त्यहाँ गएर तपाईँले आफ्नो DS-260 फर्ममा के भर्नुभयो त्यो हेर्न पनि मिल्छ, होइन। र तपाईँले के हो त कम्प्लिट रूपमा भर्नुभएको छ कि छैन त्यो पनि हेर्न मिल्छ। मेक स्योर कि तपाईँले चाहिँ DS-260 फर्म कम्प्लिट रूपमा भर्नुभएको छ, तपाईँले आफ्नो डेरिभेटिभ्सहरू छन् भने, होइन, तपाईँको चाहिँ हस्बेन्ड अथवा वाइफ अथवा चिल्ड्रेनहरू बेबीहरू छ भने उहाँहरू सबैको चाहिँ DS-260 फर्म तपाईँले भर्नुभएको छ, मेक स्योर, है त। र आजको लागि यति नै साथीहरू, आई होप तपाईँलाई भिडियो मन पऱ्यो लाइक अवश्य गरिदिनु होला। र कुनै पनि क्वेरीज भयो भने तपाईँले मलाई पर्सनल्ली कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा भिडियोको कमेन्टमा कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। आजको लागि यति नै साथीहरू, छिटै मिलेछ अर्को नयाँ इन्फर्मेटिभ भिडियोमा, तपाईँसँगलाई टेक केयर एन्ड बाई बाई।